तिनै प्रदीप खड्का जसको हिन्दीमा डब भएर अहिले भारतमा पनि तहलका मचाइरहेको सबजीले अब तिनै प्रदीप खड्काको अहिले एकदमै राम्रो प्रशंसा भइरहेको छ र उनको फिल्मले तारिफ पनि बटुलिएको छ र त्यो फिल्मले वाह वाह बटुलिएको बेलामा तिनै स्वनाम धन्य राम्रा असल ट्यालेन्टेड हिरो प्रदीप खड्का दिनेश राउत निर्देशक उहाँ काबिल हुनुहुन्छ उहाँहरूले कति दुःख मेहनत गरेर बनाएको प्रकाश भन्ने फिल्म जसलाई पानी पिउनु पनि नदिने गरी यहाँका भित्र गरेर एक हिसाबले सेटिङ गरेछ यो के को लागि पैसाको लागि इन्डियाको बखान गरेको गीत त्यहाँ नेपाली दर्शक नाचिरहेछ केटी पुरा होइन यत्रा यत्रा चाक हल्लाएर यत्रा यता छाती हल्लाएर होइन पुरा नाचिरहेको छ शब्द के छ त्यो अनि नेपालमा नेपाली फिल्मलाई सौताको छोरोको सौतेलो व्यवहार गरियो मैले प्रदीपको अहिले केमा इन्टरभ्यू हेरिरहेको थिएँ होइन अब हल पाइएन अब होइन चोक चोकमा फ्रीमा के भन्छ प्रोडक्टर राखेर देखाउँछु भनेर भन्नु थालिन्छ त्यहाँको फ्लप फिल्मले नेपालको सुपरहिट नायकको फिल्मलाई पानी पिउन नदिने भन्ने बित्तिकै यहाँ टेबल ठटाउनु परेन हलवाला वा भित्र के गडबडी गरेका छन् यो सच्याउनुपर्छ होइन भने नेपाली जनता कुनै दिन झुर्क उठेर हिन्दी फिल्म लागेको हलमा बहिष्कार गर्नेछ अब एलिजा गौतमको डगी डान्समा सहर एकदम मदहोश भएको बेला फिल्मको चर्चा पनि अलिकति छायामा परेको मैले महसुस गरेको छु न प्रदीप भाइ तपाईँ नआत्तिनुहोस् आउनुहोस् हातेमालो गरौँ हलमा जाउँ हामी त्यहाँ स्ट्रिक्टली त्यो फिल्म चलाउने कि नचलाउने भनेर हामी हलवाला छ हामी कुरा गर्छौँ आउनुहोस् हामीसँग यो त होइन यो हरेक चिजमा बेल्दा बेल्दा सीमा पनि मिच्या छ यो नागरिकता के त्यो उहाँले पुण्यजीले भन्नु होला नागरिकता ऐन ल्याउन खोज्दैछ अब यो सांस्कृतिक आक्रमण भन्छु म यसलाई यो गर्दा त खै हामी नेपालमा छौँ कि विदेशमा छौँ सोच्न बाध्य छ प्रकाशलाई बढी सो पाउनुपर्ने हो बढी हल पाउनुपर्ने हो यो बारेमा निर्माता सङ्घ अथवा जति पनि चलचित्र सम्बन्धी सङ्घ संस्था छ 14-15 उनीहरूले पनि बोल्नुपर्ने हो निर्माता डुबेपछि कुन चाहिँ संस्था चल्छ न कलाकार सङ्घ रहन्छ न निर्देशक समाज रहन्छ न प्राविधिक सङ्घ रहन्छ न निर्देशक कलाकार सङ्घ न द्वन्द्व कलाकार सङ्घ फिल्मै बनाउने पनि के को सङ्घ यत्राको सङ्घ मैले तपाईँलाई यति कुरा भनौँ भुवन केसीज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भएर नेपाली चलचित्रलाई विकसित गर्ने नेपालका कलाकारहरूको इज्जत प्रतिष्ठा सम्मान र पारिश्रमिक बढाउने ठाउँमा हुनुहुन्छ र विदेशी सिनेमाहरूलाई नेपालमाथि हाबी हुन नदिने चियरमा हुनुहुन्छ ड्राइभिङ सिटमा हुनुहुन्छ र भुवन केसीजी हुँदाहुँदै यस खालको दुर्घटना यस खालको विडम्बना यस खालको अतिक्रमण यस खालको फेलपाल झेलझाल ठेलठाल कसरी भयो हामीलाई ताजुब लागेको छ आश्चर्य लागेको छ म विकास बोर्डको अध्यक्ष भए होइन म नेपाली फिल्मसँग कुनै हिन्दी फिल्म सुटमा आउँछ नि म कुनै हालत पनि दिन्न बर छोडिदिन्छु बर त्यति अडान त हुनु पऱ्यो नि अनि त्यो भन्नाले मतलब के यो पदमा पुग्ने यो पावरमा पुग्ने खालि पैसा खानलाई मात्र हो कमिसन खानलाई मात्र हो पत्ता खानलाई मात्र हो दिउ दिया है जान भी देंगे ए वतन तुम्हारे लिए नमस्कार दर्शकबिन यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा अहिले चाहिँ एउटा कुरा जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्री मा एउटा चाहिँ काण्ड आइरहेको छ भनौँ न यसलाई काण्ड भनौँ फेरि काण्ड जस्तो नायक प्रदीप खड्काको भर्खरै एउटा चलचित्र प्रकाश भन्ने रिलिज भयो उक्त चलचित्रले एउटा चाहिँ बलिउड चलचित्र जुन आइरहेको छ धेरै धेरै सो पायो लाइगर भन्ने चलचित्रले जुन चाहिँ उसको पनि साउथको हिरोको बलिउड डेब्यू फिल्मले त्यस्तो मान्छेले पनि यहाँ नेपालमा चाहिँ राम्रो सो पायो र त्यसको चाहिँ खासै त्यसको राम्रो प्रतिक्रिया चाहिँ आएको छैन तर नेपाली चलचित्र प्रकाशले चाहिँ राम्रै प्रतिक्रिया पाउँदा पनि नेपालमा सो नपाइरहेको अवस्थामा किन हाम्रो चलचित्रलाई नेपाली चलचित्रलाई किन कम सो दियो भनेर भर्खरै प्रदीप खड्काले पनि एकदमै बुलन्द आवाज गरेका थिए यस विषयमा हामीसँग हुनुहुन्छ बोल्नको निमित्त प्रखर वक्ता पुण्य गौतम सर र नायक जय किसन सर दुवैजनाले चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ आफ्नो विचार सबैभन्दा पहिला नमस्ते र यो कुरा सुन्दा दुःख लाग्यो नेपाली फिल्म प्रकाश एउटा मौलिक कथावस्तुमा बनेको चलचित्र प्रकाश र एउटा राम्रो निर्देशक दिनेश राउतले बनाएको चलचित्र प्रकाश र प्रदीप खड्का एकदम चक्लेटी भए लभर भए उसले पनि एउटा नयाँ भूमिका नयाँ गेटअपमा खेलेको चलचित्र प्रकाश अब यति राम्रो सबले फिडब्याक दिँदा दिँदै पनि त
प्रकाशले हल पाउँदैन र विदेशी फिल्मले हल पाउँछ भने होइन हामी अब यो कुन देशमा छौँ भन्ने अब सोच्न बाध्य हुने अवस्था आइसक्यो. पहिला पनि आइरह्यो मेरो फिल्म धुम्फो चल्दा पनि सूर्यवंशी भन्ने फिल्म ल्याइदिएर तिहारको बेलामा त्यो बेला दुई वर्षपछिको लकडाउनपछि मैले धुम्फो चलाएको थिएँ. सुरुमा कुनै पनि हिन्दी फिल्म छैन तपाईँ धुम्फो आउनु भनेर मलाई सबले उचाले तर सूर्यवंशी दुई दिन अगाडि सूर्यवंशी नै आउने भएपछि लगभग लगभग मेरो होइन धेरै हल त्यहाँबाट गायब भयो. उनीहरूले हिन्दी फिल्मलाई पनि दिए सेम धुम्फो के छ अहिले प्रकाशमा पऱ्यो होला त्यसले त्यो एकदमै गलत कुरा हो. र अहिले नयाँ अध्यक्ष आउनु भएको छ हाम्रो भुवन केसी दाई चलचित्र क्षेत्रकै उहाँले के हेर्नुपर्ने हो उहाँले के गर्नुपर्ने हो विकास बोर्डले चलचित्र विकास बोर्ड नाम दिएको छ. चलचित्र विकास बोर्डले नेपाली चलचित्रको विकासलाई के बोल्दैन के गर्दैन भने यो विकास बोर्ड खारिज गर्दै हुन्छ. के खाने यो जनताको करको पैसा भत्ता खाएर बसिरहनु किन त्यो सबलाई तलब खुवाइरहनु. र यो हलवाला पनि होस् अथवा डिस्ट्रिब्युटर होस् होइन उनीहरूलाई पनि खास पनि कारवाही गर्नुपर्ने. नेपाली फिल्म हुँदाहुँदै बाहिर आएको अहिले तपाईँ आफैले भन्नुभयो त्यो हिन्दी फिल्म हो अथवा साउथ इन्डियन फिल्म हो थाहा होइन उसको रिभ्यू पनि राम्रो छैन अरे फिल्म पनि राम्रो छैन अरे भन्ने सुनिरहेको छु. एकदम भन्दा हुँदा हुँदै पनि के भनेपछि हामी यो नेपालमा छौँ कि इन्डियामा छौँ एकदम एकदम यो त होइन. यो हरेक चिजमा पेल्दा सीमा पनि मिच्या छ. यो नागरिकता के त्यो उहाँले पुण्यजीले भन्नु होला नागरिकता ऐन ल्याउन खोज्दैछ. अब यो सांस्कृतिक आक्रमण भन्छु म यसलाई यो गर्दा त खै हामी नेपालमा छौँ कि विदेशमा छौँ सोच्न बाध्य छ. प्रकाशलाई बढी सो पाउनु पर्ने हो बढी हल पाउनु पर्ने हो. त्यो बारेमा निर्माता सङ्घ अथवा जति पनि चलचित्र सम्बन्धी सङ्घ संस्था छ 14-15 उनीहरूले पनि बोल्नु पर्ने हो. निर्माता डुबेपछि कुन चाहिँ संस्था चल्छ न कलाकार सङ्घ रहन्छ न निर्देशक समाज रहन्छ न प्राविधिक सङ्घ रहन्छ न निर्देशक कलाकार सङ्घ न द्वन्द्व कलाकार सङ्घ फिल्मै बनाइने पनि के को सङ्घ यत्राको सङ्घ यो त बोल्नु पऱ्यो नि सबले. र योभन्दा अगाडि फेरि यहाँ नेपाली फिल्ममा कोही पनि बोल्दैन कि मेरो पनि धुम्फो चल्दाखेरि दुई दिन अगाडिसम्म सूर्यवंशी आउँदैन भनेको थिएँ नत्र म पनि चलाउँदिन्थेँ होला नि त. म अर्को डेटमा आउँथेँ दुई दिन अगाडिसम्म हिन्दी फिल्म नआउने भन्दा चाहिँ होइन कुनै पनि फिल्म छैन धुम्फो सबै हल धुम्फोलाई भने जब सूर्यवंशी रिलिज इन्डियामा हुने भयो यहाँ ल्याएर ड्याङ्क चलाएँ मैले पाइसकेँ पाइरहेको हल पनि सबै खेर भयो. त्यो बेला नि बोल्ने मान्छे कोही पनि थिएन सपोर्ट गर्ने मान्छे अब तर हामी त बोल्छौँ सबै सबै कलाकार अरू अरू बोल्नुहुन्न त्यो अरूको म्याटर हो भनेर बस्ने जय किसान बस्नेत होइन जस्तै पल्सा पर्दाखेरि पनि होइन को बोलिरहेछन् त्यो कानुनले गर्छ कानुनले हेर्छ भनेर चुप लागेर बसिरहेछ सबैले कानुनलाई बोल्न दिनुपर्छ भन्ने कुरा. कानुनले के बोल्छ कानुनले बोल्ने भए भए निर्मला पन्तको हत्यारा पत्ता लगाइदिन्थ्यो बलात्कारी पत्ता लगाइदिन्थ्यो के को कानुन. त्यही भएर अब यो सबैले बोल्यो भने केही न केही हुन्थ्यो. सबभन्दा पहिलो कुरा विकास बोर्ड बोल्नु पऱ्यो. अहिले झन् कलाकारबाटै भुवन केसी दाई आउनु भएको छ निर्माता पनि हो निर्माता नि हो कलाकार पनि हो एकदमै वरिष्ठ कलाकार हो. विकास बोर्ड र भुवन केसी दाई अगाडि आउनु पर्थ्यो पहिलो कुरो. तर त्यसपछि जति पनि संस्था छ एकजुट भएर आउनु पर्थ्यो त्यसपछि पाउँथ्यो. तर यहाँ जसलाई पऱ्यो त्यसलाई त्यसैले टार्नुपर्छ अरू कोही पनि आउँदैन कोही बोल्दैन जस्तै अरूलाई पर्दाखेरि यो प्रकाश युनिट पनि बोल्दैन थियो होला तर प्रकाशलाई हामी बोल्छौँ होइन. हामी त अन्याय अत्याचार होइन यस्तोको विरोधमा चाहे फिल्म क्षेत्र होस् चाहे अरू क्षेत्र होस् एउटा आवाज उठाउनुपर्छ यदि नेपाली नागरिक हो भने त्यही हो. अब उहाँले भन्नुहुन्छ ओके पुनः सरले के भन्न चाहनुहुन्छ यो चलचित्र नेपाली चलचित्रलाई चाहिँ दर्शकले हेर्न खोज्न खोज्दा खोज्दै पनि नलाइदिनु हलमा कम सो पाउनु होइन त्यो एउटा एक किसिमको अन्याय हो जस्तो लाग्छ के भन्न चाहनुहुन्छ यस कुरालाई लिएर. जयजी यो क्षेत्रको एउटा स्वयम्भू व्यक्तित्व हुनुहुन्छ उहाँ विज्ञ विशेषज्ञ पनि हुनुहुन्छ र यो फिल्डको चलचित्र क्षेत्रको उहाँ तपस्वी पनि हुनुहुन्छ र मैले त उहाँलाई भविष्यमा चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पनि देख्न चाहेको छु र मेरो आशीर्वाद लाग्यो भने उहाँ हुनुहुन्छ पनि. मैले तपाईँलाई यति कुरा भनौँ भुवन केसीज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भएर नेपाली चलचित्रलाई विकसित गर्ने नेपालका कलाकारहरूको इज्जत प्रतिष्ठा सम्मान र पारिश्रमिक बढाउने ठाउँमा हुनुहुन्छ र विदेशी सिनेमाहरूलाई नेपालमाथि हाबी हुन नदिने चियरमा हुनुहुन्छ ड्राइभिङ सिटमा हुनुहुन्छ र भुवन केसीजी हुँदाहुँदै यस खालको दुर्घटना यस खालको विडम्बना यस खालको अतिक्रमण यस खालको फेलफाल झेलझाल ठेलठाल कसरी भयो हामीलाई ताजुब लागेको छ आश्चर्य लागेको छ. त्यसो त भर्खर प्रेम गीत 3 तहल्का मचाएको समय हो यो प्रेम गीत 3 तपाईँलाई थाहा छ तिनै प्रदीप खड्का जसको हिन्दीमा डब भएर अहिले भारतमा पनि तहल्का मचाइरहेको छ फिल्मले.
अब तिनै प्रदीप खड्काको अहिले एकदमै राम्रो प्रशंसा भइरहेको छ र उनको फिल्मले तारिफ पनि बटुलेको छ र त्यो फिल्मले वाह वाह बटुलेको बेलामा तिनै स्वनाम धन्य राम्रा असल ट्यालेन्टेड हिरो प्रदीप खड्का दिनेश राउत निर्देशक उहाँ काबिल हुनुहुन्छ उहाँहरूले कति दुःख मेहनत गरेर बनाएको प्रकाश भन्ने फिल्म जसलाई पानी पिउनु पनि नदिने गरी यहाँका वितरकहरूले एक हिसाबले सेटिङ गरेछन् यो के को लागि पैसाको लागि त साउथको डेब्यु नायक यो फिल्मको हिरो छन् र यो फिल्मको भारतमा कलेक्सन पनि राम्रो छैन त्यहाँको फ्लपिया फिल्म हो त्यहाँको फ्लप फिल्मले नेपालको सुपरहिट नायकको फिल्मलाई पानी पिउन नदिने भन्ने बित्तिकै यहाँ टेबल ठटाउनु परेन अनि अर्को कुरो म तपाईँलाई सम्झना गराउँछु उहाँले कस्तो राम्रो कुरा उठाउनु भयो तपाईँलाई थाहा छ हजारौँ हजार लेसनहरू दिए पनि त्योभन्दा प्रभावकारी भनेको सिनेमा हुन्छ म आजभन्दा 15 वर्ष अगाडिको एउटा दृश्य सम्झिन्छु काठमाडौँमा केटाकेटीहरूको हुल कुन फिल्म हेरेछन् मेरा भारत महान भन्दै हिँडे रहेछन् क्या याद गर्नु होला नेपालमा त्यो एउटा फिल्म हेरे उनीहरूले कुन चाहिँ बोर्डर सोर्डर के हेरे होइन अनि नेपालीलाई अपमान गरेको घरवाला वाली बाहारवाली यहीँ चल्छ नेपालीलाई कुल्ली दरबान कान्छा बहादुर भनेर हेपिएको लुटिएको फिल्म यहीँ चल्छ अनि हामी यहाँबाट पैसा छाप्ने मेसिन जस्तो बनाएर उनीहरूले करोडौँ लुटिरहेका छन् म भन्छु नेपालमा म जस्तो मान्छे सञ्चार मन्त्री हुने हो नि हिन्दी फिल्मलाई केवल युट्युबमा सीमित राखिदिन्थे ए बाबा तपाईँले हिन्दी फिल्म हेर्ने उपाय छ त युट्युब छ सोसियल मिडिया छ उनीहरूले रिलिज गर्छन् त त्यहाँ हेर्नुहोस् अथवा कतिपय जस्तो डिडिएलजे अहिले पनि युट्युबमा आउँदैन दिलवाले दुल्हनिया ले जाएंगे हो नेटमा जानुहोस् डलर तिर्नुहोस् हेर्नुहोस् होइन त्यसैले गर्दा अब नेपालमा चल्ने नेपाली फिल्म हो अथवा तपाईँले यति धेरै ट्याक्स लगाउनुहोस् कि उनीहरूको फिल्म चल्न नसकोस् जसरी उनीहरूले अप्ठ्यारो बनाएका छन् फ्राइडे रिलिज हुने हक केवल नेपाली फिल्मलाई छ त्यसो भयो भने के हुन्छ थाहा छ अहिले लो बजेट छ नि हिन्दी फिल्म हलमा चल्न छोड्यो अथवा कम चल्यो भने नेपालमा हाई बजेटका फिल्म बन्नेछन् स्तरीय फिल्म बन्नेछन् र स्तरीय फिल्मको कम्पिटिसन हुँदा यो आइरे गइरे भइरे नथुक हैरे एउटा रेस्टुरेन्टमा भेट्यो फिल्मको नाममा धजिया छ नि त चारजनाले चार खिल्ली चुरोट उडायो एउटा मुर्गा भेटेको छ एउटा जग्गा दलाल त्यसलाई निर्माता बनाऊ भन्यो स्क्रिप्ट पनि केही छैन गीत पनि केही छैन उहाँ जस्तो मान्छेलाई थाहा छ नि त हो नेपाली फिल्मको हुर्मत यहाँबाट पनि काडियो तर प्रकाश आफैमा एकदमै राम्रो फिल्म अहिले प्रदीप खड्काले सनसनी मचाएको छ म त भन्छु यो वितरकहरू र कारवाही गर्नुपर्छ हलवाला र वितरक यिनीहरूले पनि गडबडी गरिरहेका छन् र नेपाली संस्कृतिमाथि यहाँ धावा बोलिएको छ हामीलाई छ्यासी छ त टिकटकमा पनि तिनैको क्लिप्स छ अनि फेसबुकमा पनि छ युट्युबमा पनि छ इन्डियन फिल्म हेर्न के हलैमा जानुपर्छ र एउटा कुरो नेपाली फिल्म हेर्न चाहिँ हलैमा जानुपर्ने बनाउनु पर्यो जबसम्म हामीले भाषिक सांस्कृतिक हिसाबले यो त सिधा राष्ट्रियतामाथिको प्रहार हो नि आज नागरिकता विधेयक ल्याएर यो देशको सिक्किमीकरण फिजीकरण गरिरहेको बेलामा गर्न खोजेको बेला सेल्युट छ सम्माननीय राष्ट्रपतिज्यूलाई 31 तोपको सलामी दिउँ जसले यो विधेयक रोकिरहनु भएको छ र रोक्नुहुन्छ यो पास हुँदैन यो देश रेन्डुप दोर्जेहरूको खेल मैदान बन्दैन तर फिल्मी रेन्डुप दोर्जे फिल्मी गद्दारहरूले जुन ढङ्गले अहिले हलमा वा हलवाला वा वितरकले गडबडी गरेका छन् यो सच्याउनुपर्छ होइन भने नेपाली जनता कुनै दिन झुर्क उठेर हिन्दी फिल्म लागेको हलमा बहिष्कार गर्नेछन् कुनै दिन 100% ग्यारेन्टी किनभने त्यो धेरै त्यो गुम्सिन्छ नि मनमा त्यो आक्रोश त्यो फुट्यो भने होइन यो सबै यो हिन्दी फिल्मका दलालहरू सबै यो त्यो आगोले खरानी बनाउँछ 100% छ त्यो कुनै दिन हुन्छ म जस्तो मान्छे होइन अर्को 20 जना निस्किने सिद्धै नै एकदम तर के गर्नु अहिले उहाँले भन्नु नि चलचित्र विकास बोर्डले ले अथवा सञ्चारमा उहाँ सञ्चार मन्त्री भए त्यो गर्नु म विकास बोर्डको अध्यक्ष भए होइन म नेपाली फिल्मसँग कुनै हिन्दी फिल्म चुट्न आउँछ नि म कुनै हालत पनि दिन्न बरु छोडिदिन्छु भत् त्यति अडान त हुनु पऱ्यो नि अनि त्यो भनेर मतलब के यो पदमा पुग्ने यो पावरमा पुग्ने खालि पैसा खानलाई मात्र हो कमिसन खानलाई मात्र हो पत्ता खानलाई मात्र हो बोल्न पऱ्यो ठेकी कोसेली टक्राउने उद्घाटन अनि त्यो मिडियाको अगाडि उनलाई हामी त के कुनै म त कुनै पदमा छैन त्यही नै दिनमा 10 वटा इन्टरभ्यू त मेरो नि आइरहेको हुन्छ होइन अन्त कुनै ठाउँमा काम गर्छु भनेर गएपछि काम गर्नु पऱ्यो कि अहिले पनि त्यो ठाउँमा गएको केही मतलब छैन म सञ्चार मन्त्रीलाई पनि भन्न चाहन्छु सञ्चार मन्त्रालयलाई पनि भन्न चाहन्छु विकास बोर्डलाई पनि भन्न चाहन्छु विकास बोर्डको अध्यक्ष
अब जति पनि संघ संस्थाहरू हुन्छ वितरकहरू सबै यदि नेपाली हो भने त नेपालीलाई अलिकति प्रोत्साहन दिनु पऱ्यो नि त किन प्रकाश पनि कुनै त्यो लडदौडो फिल्म त होइन धेरै राम्रो विषयवस्तुमा नेपालको हिट फिल्ममाथि भारतको फ्लप फिल्मले अन्याय गराएको छ र त्यो गराउने भनेको वितरक र हलवाला नेपाली खस भाषामा बनेको छ यो चाहिँ खास व्यापारिक रूपमा त्यही त नेपालमा मौलिक फिल्म बनेन मौलिक फिल्म बनेन भनेर कतिले भनिरहेको हुन्छन् मौलिक फिल्म बनिरहेछ त प्रकाश लाउन दिँदैन नर्मल मान्छे त आउँछ नि सोधिनु पऱ्यो नि फिल्म चल्ने भनेको मल्टिप्लेक्सतिर बेलुकाको नाइट सोहरू हो नाइट सोमा चाहिँ पुरा त्यो विदेशी फिल्म अनि बिहानको सोधेर त्यहाँबाट कुनै फिल्म चल्छ बिहान बिहान कुन चाहिँ टिकट काट्न चाहन्छ त्यो सबै एकदम नेपाली फिल्मप्रति एकदमै यो अन्यायपूर्ण हामी नेपालमा होइन अथवा हामी नेपाली भाषामा फिल्म बनाइरहेको छैनौँ कि हामी कुनै अन्य विदेशमा गएर नेपाली फिल्म बनाएर हामीले हल नपाएको जस्तो भान अब यो भइरहेछ एकदम जस्तो नेपालको चाहिँ एकदम स्टारडम भएको नायकको फिल्म आइरहेको छ जस्तो बलिउडको सिगरेट या कुन वर्गको फिल्म खेलेको हिरोको चाहिँ यहाँ तल्का पिटिरहेको छ उहाँहरूलाई चाहिँ सो दिनु भएको छ क्या कति खालको अन्याय होला त्यो महाअन्याय हो एउटा कुरो नेपालको जस्तै तपाईँले भन्नुभएको प्रदीप खड्का भन्नुभएको स्टार हो उहाँ अहिले टप थ्री स्टारमै पर्नुहुन्छ प्रदीप खड्काको मात्र होइन अनमोल केसीको मात्र होइन पल शाहको मात्र होइन क्या जोसुकै एबिसिडी जोसुकैको फिल्म होस् नेपाली फिल्म छ भने नेपाली फिल्मले प्रायोरिटी त पाउनु पऱ्यो नि पहिलो प्रायोरिटी नेपालीले पानी पिउन दिँदैन दिँदैन यहाँ सो नै दिँदैन जस्तै हिन्दी थुम बन्यो भने यहाँ ताना ताना हलको सो द्यादै हुन्छ मलाई मल्टिप्लेक्स किन दिएन मैले पनि सूर्यवंशी भन्ने फिल्मको के अस्तित्व छ त सूर्यवंशी र धुम्फो जहाँ जहाँ जुद्याएको थियो एकै ठाउँ चलाएको ठाउँमा सूर्यवंशी भन्दा बढी मान्छे धुम्मा थियो अनि मैले पनि स्वभावै त्यहाँ नै आउँथ्यो अब हलै छैन भने कति मान्छे जस्तै जय किसन बस्नेतको फुटबल खेल भने तर ग्राउन्ड दिएन ग्राउन्ड दिएन फुटबल खेल भने भगुन्डै दिएन भगुन्डै नभएपछि के चाहन्नु हावामा अल्ला तान्दै हिँड्नु अनि तर एउटा कुरो विभिन्न माध्यम अन्य माध्यमबाट होइन ओटिटी माध्यम अन्य यो डिजिटल प्लेटफर्म यिनीहरूबाट मैले धुम्फोको लगभग लगभग विदेशी सोहरूबाट पैसा चाहिँ उठाइयो तर गाह्रो परेको थियो कि यो भनेको एकदमै यो सबै सङ्घ संस्था नेपालको चलचित्र सम्बन्धित सबै सङ्घ संस्थाले अब यो विचार गर्नुपर्ने बेला आइसकेको छ होइन भने यो सङ्घ संस्था बन्द गरेर बसेको हुन्छ अब एलिजा गौतमको डगी डान्समा सहर एकदम मदहोस भएको बेला फिल्मको चर्चा पनि अलिकति छायामा परेको मैले महसुस गरेका छु तपाईँलाई एउटा कुरा भनिहालौँ एलिजा गौतम पनि नायिका होइन उहाँ चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमला सोनाम धन्य ऋषिजीको ऋषि पत्नी हुनुहुन्छ उहाँ त प्रसङ्ग मैले कहाँ ल्याउन खोजेको भने नेपालमा नेपाली फिल्मलाई सौताको छोरोको सौतेलो व्यवहार गरियो नम्बर एक सबभन्दा अहिलेदेखि होइन यो उहिलेको पीडा हो दोस्रो कुरो भनेको हिन्दी फिल्म चलाउँदा यिनीहरूलाई कमिसन आउला ठेकी कसरी आउला यिनीहरूलाई सेटिङ होला यो बेग्लै कुरा हो तर नेपालका निर्माता निर्देशकहरूले करोडौँ लगानी गरेर जुन फिल्म बनाएका हुन्छन् त्यो फिल्म हलमा पानी पिउन नपाएपछि या के हुन्छ मान्छेको हालत यो सोचेको छ अर्को मैले तपाईँलाई भनिहालेँ उनीहरूले नेपालमा फिल्म चलाएर नेपालीहरूको भारतीयकरण गरे यो कम ठुलो समस्या हो मेरा भारत महान भन्दै तपाईँको अब तिरङ्गा लहराङ्गे भन्ने भन्दै हिँड्छ नि जनमनगण यस्तो कुरा हुन्छ एउटा फिल्म आएको थियो आरआरआर ट्रिपल आर होइन ट्रिपल आरको फिल्म सिधेपछि लास्टमा एउटा गीत आउँछ त्यहाँ सबै नेपाली दर्शकहरू हलमा नाचे कहिले भिडियो हेर्नु भएको छ नि टिकटकमा होस् युट्युबमा होस् होइन सर्टमा होस् अथवा त्यो के अरे इन्स्टाग्रामका त्यो खै के भन्ने हुँदो रहेछ रिल अथवा स्टोरीमा होइन त्यहाँ नाचिरहन्थ्यो त्यो गीतमा के छ उनीहरूले इन्डियाको राष्ट्रिय गीत गाइरहेछ भने मतलब जस्तै हाम्रो बनेको छ पहरालियो छाती मेरो भन्ने टाइपकै राष्ट्रिय गीत भने जस्तै उताको राष्ट्रिय गीत त्यो जनगण मन होइन कि भने मतलब इन्डियाको बखान गरेको गीत त्यहाँ नेपाली दर्शक नाचिरहेछ ए केटीहरू ए पुरा होइन यत्रा यत्रा चाक हल्लाएर यत्रा यता छाती हल्लाएर होइन पुरा नाचिरहेको छ शब्द के छ त्यहाँ शब्द एउटा तपाईँलाई भन्नु अहिले टिकटकमा के भइरहेछ दिल दिया है जान भी देंगे ए वतन तुम्हारे लिए भनेर तिरङ्गामा यहाँ बनाइरहेछन् टिकटक त्यो भनेको त भारतको देशको लागि बनाएको हो नि त त्यो कर्माको गीत हो दिल दिया है जान भी देंगे ए वतन तेरे लिए इन्डियाको लागि ज्यान दिन्छु भन्ने गीतमा यहाँ टिकटक बनाइरहेछन् भन्ने बित्तिकै हामी सांस्कृतिक विचारा त्यो नबुझेर है फेरि थाहै छैन अब तिरङ्गा हमारा है आक्रमण भने यही हो के नेपालको भारतीयकरण भन्दा खतरा हुन्छ सांस्कृतिक आक्रमण भने
त्यस कारणले गर्दाखेरि नेपालीहरूलाई स्लो पोइजन दिएर अथवा एक हिसाबले भन्नुपर्दा प्रभोक गरेर नेपाली कल्चरमाथि जुन आक्रमण भएको छ त्यो रोक्न पनि हिन्दी फिल्मलाई केवल युट्युबमा सीमित गरिदिनुपर्छ। जस्तो हामीले चाहिँ दर्शकको इच्छा बमोजिमको रुचाइ बमोजिमको चाहिँ चलचित्र बनाउन पो नसकेर हो कि त्यो जस्तो दर्शकले रुचाउने खालको नबनाएर पो हो कि ओ रुचाउने फिल्म आइरहेछ त प्रकाश है त हल्दै बिहानको सो दिएर हुन्छ बेलुका एक सय दिइरहेछ बिहान दुई सयको एक मैले प्रदीपको अहिले केमा इन्टरभ्यू हेरिरहेको थिएँ होइन अब हल पाइएन अब होइन चोक चोकमा फ्रीमा के भन्छ प्रोजेक्टर राखेर देखाउँछु भनेर भन्न थालिस एउटा त्यत्रो फिल्म बनाएर त्यत्रो मेहनत गरेर प्रदीपलाई एउटा आश्वासन दिउँ न प्रदीप भाइ तपाईँ नआत्तिनुहोस् आउनुहोस् हातेमालो गरौँ हलमा जाउँ हामी त्यहाँ स्ट्रिक्टली त्यो फिल्म चलाउने कि नचलाउने भनेर हामी हलवालासँग हामी कुरा गर्छौँ आउनुहोस् हामीसँग म मात्र होइन मेरो जति पनि मान्छेहरू छ मेरो जति पनि साथीहरू छ होइन प्रकाशको लागि हामी तयार छौँ उहाँको नि जति साथी छ जति मान्छेहरू छ म्यान पावर होइन अब उल्टै कुरा नगर्ने पिठ्यौँ फर्काएर नभाग्ने फिल्म लिएर जाने अर्थात् अहिले त फिल्मको डब्बा रिजै बोकेर जानु परेन नि त्यहाँ जाने प्रष्ट कुरा गर्ने हलवालासँग मिटिङ गर्ने जस्तो गोपीकृष्ण हलको मागे को उद्धव पौडेल फलाना हल तिलाना हल अनि वितरक पनि राख्ने ल पहिला यो फिल्म चलाउने कि नचलाउने होइन भने आन्दोलन हुन्छ सिधै भनिदिन्छु जस्तो अब स्टारडम बोकेको एउटा नायकको त यस्तो खालको अवस्था आउँछ भने एउटा नर्मल व्यक्तिले बनाएको एउटा नर्मल हिरो जो डेब्यू गर्दैछ त्यस्तोको लागि एउटा फिल्म क्षेत्रमा केही गर्छु भनेर आएको व्यक्तिलाई त एकदमै गाह्रो पर्ने हो महा गाह्रो पर्छ अलिक भागी बढ्दैछ नि ठिकै छ होइन भने होइन रहर पुऱ्याउनलाई आउने मात्र हो अरू केही पनि हुँदैन छात्र सपोर्ट अन्य अग्रज कलाकारहरूको या अग्रज व्यक्तित्वहरूको पनि छात्र सपोर्ट रहेन म मेरो कुरा अनुहुन्छ म त जहिले पनि दिन्छु अब अन्य चाहिँ होइन प्रायः जस्तो चाहिँ नेपाली कलाकारहरू प्रायः जस्तो होइन पर्दाका मात्रै हिरो छन् पर्दा बाहिर एकदमै जिरो जिरो केही बोल्नुहुन्न उहाँ चाहिँ परेको बेला आफ्नो बेला बोल्नुहुन्छ जस्तो एमएर हजुरको बेला पनि होइन एमएर हजुरलाई बोल्ने एउटा मात्र मान्छे हुनुहुन्छ त्यतिखेर पनि खत्रै इन्डियन मुभी लागेको थियो होइन हिन्दी मुभी केजिएफ होइन त्यतिखेर पनि एउटा चपेटामा कोही बोल्नु भएन म बोलेको थिएँ दाईहरू बोल्नु भएको पुण्यजी नै बोल्नु भएको थियो तर अन्य जो हुनुहुन्छ अग्रज व्यक्तिहरू एमएर हजुरको बेलामा पनि त यो यो प्रकाश युनिट अथवा प्रेम गीत थ्री युनिट उनीहरू पनि बोल्नु पर्थ्यो नि त प्रेम गीत थ्रीको नि मैले कति पब्लिसिटी गरिरहेको छु जस्तै प्रकाशको बारेमा त मैले टिकटक बनाएको छु टिकटकमा लाइभ आउने बेलामा होइन प्रकाश भाद्र 10 गतेबाट मेरो टाइटलै त्यही हुन्छ मेरो टिकटक लाइभ भनेको हरेक दिन 5 लाखदेखि 10 लाखले हेर्छ हेर्दैन मेरो उहाँको पनि हेर्छ टोटल म लाइभ आएको दिन अहिले त धेरै आउनु छोड्यो होइन म लाइभ आएको दिन मिनिमम 5 लाखदेखि 10 लाखले मेरो टिकटक लाइभ हेर्छ योभन्दा अगाडि मैले त्यो लका जवान भन्ने हाम्रो ध्रुवन्त दाई हुनुहुन्छ उहाँ अमेरिकामा हुनुहुन्छ उहाँ धेरै पछि 31 वर्षपछि नेपाल आउनु भएको थियो होइन उहाँले समेत मलाई भन्नुभयो के भन्नु भने उहाँले पब्लिसिटीमा यति लाख खर्च गर्नुभयो अरे होइन नयाँ मान्छे धेरै पछि पुरानो कलाकार हो तर धेरै पछि फिल्म बनाउनु भएको थियो उहाँको मिसेस पनि आउनु भएको थियो मलाई के भन्नुभएको थियो भने होइन ए के अरे लका जवान त यतिकै त्यति चल्ने रहेछ होइन ए थाहा पाउनु भयो के थाहा पाउनु भयो भन्दा हामीले के अरे जय किसान बस्नेतको लाइभ हेरेको थियौँ भनेर भन्नुभयो क्या त्यसपछि ध्रुवन्त दाईले मलाई यति फोन गऱ्यो भेट्नलाई मैले तपाईँलाई भनेको थिएँ कुरो है तर म अलिकति बिजी भएर भेट्न पाइनँ अहिले पनि मेरो फेसबुकमा कुरा भइरहेको हुन्छ होइन भने मतलब टिकटक पनि अहिले एकदम पब्लिसिटीको एकदम बलियो माध्यम बनेको छ त्यसमा झन् टिकटकमा मेरो र पुण्यजीको उपस्थिति राम्रो छ त्यसमा पनि प्रकाशको बारेमा म प्रकाशको मलाई के मतलब छ उनीहरूले मलाई अस्तिको प्रिमियरमा बोलाएको थिएन मलाई प्रकाश फिल्मको निर्देशक दिनेश रावत मेरो चेलो सोधे हुन्छ पहिलादेखि बच्चा बेला देखिदिन्छु थानरुडकै हो मेरै प्रोडक्सन हाउसबाट उनीहरू निस्केका हुन् तर उनीहरूले मलाई बोलाएको थिएन तर म 1.5 महिनादेखि प्रकाशको लाइभ गरेर बसिरहेको थिएँ 1.5 महिनादेखि के अरे प्रकाश फिल्म भाद्र 10 गतेबाट मेरो टाइटलै त्यही हुन्थ्यो मैले प्रकाशको गीतमा टिकटक बनाएको छु आफैले बोलेर हिजो बनाएको छु अस्ति बनाएको छु तर उनीहरूले मलाई प्रिमियर त सम्झाएको थिएन नि त तर म भोलि आफै टिकट काटेर हेर्न जाँदैछु मैले भने मतलब मलाई बोलाउनु जरुरी छैन बोलायो भने म प्रिमियरमा जाँदिनँ होइन मलाई त्यो अर्को राधा भन्ने फिल्मले पनि बोलाइरहेको थियो हिजो तिमीहरू पनि थियो क्या अरे अब त्यसरी के अरे तिमीहरू त म त म आफै टिकट काटेर हेर्ने माइकल अधिकारीले पनि बोलाएको जस्तै राधा भन्ने फिल्म मैले आइदिन्छु हेर्न माइकल अधिकारीले बोलाएको थियो उहाँहरू जानुभयो म गएन माइकल अधिकारी अहिले हलमै गरेँ हेर्ने टिकट काटेर हेर्ने मैले भने मतलब एकजुट हुनु पऱ्यो नि त
नेपाली फिल्मको हिसाबले मैले सपोर्ट गरे हो नि त त्यमाथि दिनेश राउत भाइ मेरो भाइ उलाई म सपोर्ट गर्छु मलाई मन पर्ने हिरो प्रदीप खड्का प्रेमिकी 3 को नि म एकदम पब्लिसिटी गरेर हिँडाछु किन त्यसमा नि प्रदीप खड्का अर्को एकदम मान्नुपर्ने मान्छे सन्तोष सेन जसले नेपाली फिल्मलाई जसरी अहिले हिन्दी फिल्मले नेपाली यहाँ गरिराछ नि सन्तोष सेनले नै सुरु गर्यो उले पनि हिन्दीमा डब गरेर इन्डियामा चलाउँदैछ अहिले सरी हैन एउटा नयाँ मार्केट बनाइदियो नि त सन्तोष सेनलाई नि म मान्छु त्यही भएर त्यही भएर प्रेम गीत 3 हो चाहे प्रकाश हो चाहे लक्का जवान हो चाहे जुनसुकै फिल्म होस् म चाहिँ सपोर्ट गर्छु तर सबैजनाले एकअर्कालाई सहयोग गरियो भने होइन कसैले हेर्नु सक्दैन थियो नि त यहाँ त होइन पुण्य गौतम हिरो उहाँको फिल्म चल्यो भने म रिसाउने डाहा गर्ने उहाँको हिरोले मेरो फिल्म चल्यो उहाँ रिसाउने ए यसको फिल्म चल्यो यसलाई काँडा तल झार्ने अनि यस्तो गरेर यत्रो हुन्छ सपोर्ट सबैभन्दा पहिला होइन एकजुट हुनु पऱ्यो कि जति पनि सङ्घ संस्था छ यो हरेकको मुहुर्त प्रिमियर यस्तो त्यो सभा समारोहमा त्यो के भन्छ अतिथि बन्न जाने मात्रै अध्यक्ष भएर भएन अब काम गर्ने मान्छे चाहियो ओके हामी समय संवादको लागि यहाँहरूलाई धन्यवाद थ्याङ्क यू प्रकाश भन्ने फिल्मलाई माया गरिदिनु होला होइन सबले हलमै गरेर हेर्नु होला हिन्दी फिल्महरू अरू विदेशी फिल्म भनेको नै उहाँले भनेको छ युट्युबमा हेर्दा नि हुन्छ नेटफ्लिक्समा हेर्दा नि हुन्छ एमाजोन प्राइम अन्य माध्यमहरू छ नेपाली फिल्मलाई यदि हामी नेपाली हौँ भने होइन हलमै गरेर हेर्नु होला प्रकाश भन्ने फिल्म साँच्ची नै राम्रो बनेको छ अरे म चाहिँ भोलि हेर्न जाँदैछु दिनेश राउतलाई बधाई छ सँगै जाउँ ल प्रदीप खड्कालाई पनि धेरै धेरै बधाई छ दिया मास्के होइन उहाँलाई पनि एकदम बधाई छ प्रकाश फिल्म चलोस् धन्यवाद नमस्ते थ्याङ्क यू